हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ गरिबको फूड युट्युब च्यानलमा साथीहरु आज चाहिँ म कुखुराको मासु र भात चाहिँ खान लाग्छ साथीहरु के यहाँ मोबाइल राख्ने ठाउँ छैन हैन हातमा समाएर यहाँ छ भात सबै एक ठाउँमा हैन करकोलो करकोलो थियो हैन बयानाको साथीहरु मासु बयानाको मासु पनि थियो साह्रै पिरो डल्ले खोर्सानी रहेछ घोडा भान्जी घर बोला
ल त साथीहरू आजको लागि चाहिँ यति नै मासु र भात चाहिँ एक महिना पछाडि खाएको साथीहरू बबाले खाइयो दुईचोटि थपेर एकदमै दामी भयो एकदमै राम्रो लाग्यो मलाई चाहिँ आजको खाना हेर्नु त पेट फुट्न लागिसक्यो यति भन्दै आज चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला माया गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु हस् त नमस्ते।